तीन नया अनुहार सहित नेपाली राष्ट्रीय फुटबल टोली घोषणा कर अखिल नेपाल फुटबल संघ एन्फा फीफा विश्वकप छनौट को दोसो चरण एशिया कप दुई हजार सत्ताईस को छनौट को तीन नया खिलाड़ी सहित तेईस नेपाली राष्ट्रीय फुटबल टोली घोषणा मिडफिल्डर निशान हमाल ठकुरी डिफेण्डर योगेश गुरूङ र फरवार्ड राजेश परियारले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका हुन् यद्यपि विश्वकप छनौटको दोस्रो चरणको पहिलो खेल नेपालले समूह एचमा बलियो टोली संयुक्त अरब इमिरेट्स युएई विरूद्ध खेल्दैछ यो खेलमा अनुभवी डिफेण्डर अनन्त तामाङ हुने छैनन् अभ्यासका क्रममा घुडामा चोट लागेपछि उनले खेल गुमाउने भएका हुन् नेपाली टोलीको तीन गोलकिपरमा किरण कुमार लिम्बु कप्तान दीप कार्की अभिषेक बराल छन् डिफेण्डरमा सनी श्रेष्ठ रोहित चन्द अञ्जन राई आशिष चौधरी अमृत श्रेष्ठ एरिक विष्ट छिरिङ लामा तथा मिडफिल्डरमा लाखेन लिम्बु उत्सव राई कृतिश रत्न छुन्जु मनिष डाँगी र सेसेहाङ आङदेम्बे छन् त्यस्तै फरवार्डमा अञ्जन विष्ट आयुष घलान जुलेसपी जङ कार्की हिशुभ <Sanjeev -2> थपलिया संजीव विष्ट आगामी कार्तिक तेकतीस गते घरेलु टोली युएको सामना गर्नेछ त्यसका लागि नेपाली टोली आइतबार युए प्रस्थान गर्दैछ साधो बाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरे राखेप सदस्य सचिव घिसिङले टीम स्पर्धाका खेल फुटबल र क्रिकेटबाट नेपाली खेल समर्थक र सरकारले धेरै आशा गरेको उल्लेख गर्दै युए बलियो टोली भए पनि सुखद नतिजा ल्याउनेमा आफू पूर्ण विश्वस्त रहेको बताए नेपाली राष्ट्रिय फुटबल टोली प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनसले बलियो टोलीसँग प्रतिस्पर्धा गर्ने भए पनि राम्रो तयारी गरिरहेको बताए उनले बलिया टोली विरूद्ध आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने पनि विश्वास व्यक्त गरेका छन् तयारीका क्रममा उनले घरेलु टोलीसँग केही अभ्यास खेल पनि खेलेको बताए अनुभवी फुटबलर अञ्जन विष्टले पर्याप्त एक्सपोजर नपाए पनि बलिया टोली विरूद्ध राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन् जित या टोलीको उत्कृष्ट प्रदर्शन गर्छौं भन्ने आशा सहित युए जान लागेको अञ्जनको भनाइ छ युएसँगको खेल लगतै नेपाल समूहको दोस्रो खेल खेल्न स्वदेश ने नेपालले मङ्सिर पाँचमा घरेलु मैदानमा यमनसँग खेल्नेछ यो समूहमा नेपाल युए यमन र बहराइन छन् पहिलो चरणमा नेपालले लाओस तथा यमनले श्रीलङ्कालाई हराउँदै दोस्रो चरणको यात्रा तय गरेका हुन् यता युए र बहराइनले भने फिफा वरियताको आधारमा सिधै दोस्रो चरणमा स्थान बनाएका थिए